मेरो ट्रेडिङ क्लबको यो नेप्से अपडेट तथा स्टक डिस्कसन प्रोग्राममा हामी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईहरू पनि हाम्रो यो कार्यक्रममा नियमित रूपमा जोडिन चाहनुहुन्छ र भने फेसबुकमा रहेको मेरो ट्रेडिङ क्लबको फेसबुक पेजमा लाइक गर्नुहोला। हामी प्रत्येक दिन नयाँ जुम आइडी र पासवर्ड अपडेट गर्ने गर्दछौँ। तपाईहरू हाम्रो यो प्रोग्राममा नयाँ हुनुहुन्छ अथवा कोही साथीहरूले हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनका लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज नेपाल स्टक एक्सचेन्जमा दोहोरो अङ्कले नेप्से परिसूचक घटेको छ। 3107.45 अङ्कमा नेप्से बन्द भएको छ। अघिल्लो दिनको तुलनामा 16 अङ्कले नेप्से घटेको हो। नेप्से घटे पनि सेन्सिटिभ इन्डेक्स भने 0.64 अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जमा सब इन्डेक्समा रहेका 13वटा सूचक मध्ये ब्याङ्किङ इन्डेक्स र डेभलपमेन्ट ब्याङ्कको सब इन्डेक्स आज बढेको छ। सम्भवतः मौद्रिक नीति पर धकलिएको अथवा मौद्रिक नीति आउनमा केही टाइट गर्ने आशंकाले दुई थरी आशंका गरिएको छ। यो अब के हो भन्ने कुरा समयकै गर्भमा छ। हामी अनभिज्ञ छौँ, तैपनि हामीले विगतका दिनहरूमा यहाँहरूले पाकेको बाली भित्र्याउनुहोस् अर्थात् प्रफिट बुक गर्नुहोस् भनेर हामीले भनिरहेका थियौँ। हामी आजको नेप्से अपडेट सुरु गर्न गइरहेका छौँ। धन्यवाद सर। मेरो ट्रेडिङ क्लबको नियमित नेप्से अपडेट कार्यक्रममा आज पनि यहाँहरूलाई स्वागत छ। आज पनि हामी सधैँ चाहिँ नेप्से अपडेट लिएर आएका छौँ। विशेष गरी नेप्से को सूचकाङ्क हेरेर हामी विभिन्न सेक्टर सब सेक्टरहरूको लगानी गरिरहँदाखेरि हाम्रो प्रेजेन्ट सिनारियोमा हाम्रो स्ट्राटेजी के हुन सक्छ, हामीले लिइरहेको रणनीति कुनै दिन परिवर्तन गर्नुपर्ने अवस्था हो कि होइन भन्ने कुराहरूको जानकारी लगाउनको निमित्त ती जानकारीहरूको आधारमा तपाईहरूले रिस्क कम लिएर बढी चाहिँ प्रफिट गर्न सक्नुहोस् भन्ने उद्देश्यबाट नै आफूले जानेका कुराहरू सिकाउनको निमित्त तपाईहरू सामु हामी नियमित आउने गर्छौँ। पक्कै पनि हो, तपाईहरूको माया ममता र सद्भावले हामी यो अपडेट नियमित आइरहेका छौँ। सम्भवतः हामी यो चाहिँ तपाईहरूको निमित्त हामीले आफूले जानेको तपाईहरूलाई सिकाउने मात्रै हाम्रो उद्देश्य हो। त्यसमा तपाईहरूको म्यासेजहरूमा आइरहने माया सद्भावले नै हामी यो निरन्तर गरिरहेका छौँ। अन्यथा नत्र हामीले पेड सेसन बाहेक यो निःशुल्क सेसन हामीले नगर्दा पनि हुन्छ, तर पनि हामी आफूले जानेको कुराहरूबाट तपाईहरू पनि केही कुरा सिक्नुहोस् र सकेसम्म बढी फाइदा लिन सक्नुहोस् भन्ने उद्देश्यले नै हामी यो कार्यक्रम अपडेट गर्दै आइरहेका छौँ। हामीले विशेष नयाँ कुरा के भन्दैनौँ, तपाईँलाई पनि केही मार्केटको बारेमा एनालाइसिस गर्ने यदि क्यापेबिलिटी छ तपाईँसँग भने पनि हामीभन्दा फरक तरिकाबाट तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। बजारलाई एनालाइसिस गर्ने आफ्ना आफ्ना तरिकाहरू छन्। व्यक्तिहरूले कोही टेक्निकल मात्र एनालाइसिस गर्छन्, कोही फन्डामेन्टल मात्रै गर्छन् र कोही टेक्निकल र फन्डामेन्टललाई मिलाएर चाहिँ व्याख्या विश्लेषण गर्छौँ भने हामी ती सबै कुराहरूको कम्बिनेसन प्लस सेन्टिमेन्टल र साइकोलोजीलाई पनि हामी विश्लेषण गर्ने गर्छौँ। त्यस्तो तसर्थ हामी नितान्त हामी टेक्नोलोजी मात्र युज गर्ने अथवा टेक्निकल चार्ट मात्र युज गर्ने अपडेट हो हाम्रो, हामी भन्दैनौँ। हामी टेक्निकल चार्ट प्लस प्रेजेन्ट सिनारियोमा विभिन्न खालका परिस्थितिहरूले कस्तो प्रभाव परिरहेको छ मार्केटमा तर तपाईँ हामीले लिने स्ट्राटेजीबाट हामी के गर्नुपर्छ, समय सापेक्ष कसरी अपडेट हुने भन्ने कुरा नै हामी यो चाहिँ अपडेट राख्ने गर्छौँ। सुरुमा त हामी नेप्से अपडेटमा आजको नेप्से इन्डेक्सबाट नै सुरु गर्छौँ। प्रत्येक दिन चाहिँ आज पनि हामी नेप्सेको इन्डेक्समा हेऱ्यौँ भने 16 अङ्क घटेर आज बजार बन्द भएको छ, जुन 3107.45 अङ्कमा बजार आज बन्द भएको छ। यसको अर्थ 3100 माथि बन्द हुनु गर्दा गर्दै पनि एउटा सुखद पक्ष हो। हुन त आज दोहोरो अङ्क बढ्नु पर्ने थियो र टर्नओभर पनि बढ्नु पर्ने थियो। मैले अघिल्लो दिन भनेको थिएँ तपाईँलाई, हामी 14 अर्ब माथि कारोबार भइरहँदाखेरि हामी सकारात्मक ऊर्जा हामीमा रहिरहन्छ, तर जुन 14 अर्ब अथवा 15 अर्ब भन्दा कम भयो भने त्यो अवस्थामा भने वेट एन्ड सीमा बस्नुपर्छ भनेको पनि थिएँ मैले अघिल्लो दिन। आज 14 अर्ब पुगेको छ, 14 अर्ब 31 करोडको कारोबार भएको छ, जसमा थोरै अङ्क घटेको अवस्था छ
र यसमा हामीले विश्लेषण गरिरहँदाखेरि हिजोको जुन उत्साह आज किन आएन भन्दाखेरि एउटा न्युजको प्रभाव र बजारमा साइकोलोजिकल रूपमा परेको हो भन्ने कुरा हामी अनुमान लगाउन सक्छौँ। किनभने मौद्रिक नीति अब आउने हप्ता आइतबार नै आउने अथवा चाहिँ भोलि पर्सिमा नै आउने भन्ने चाहिँ छापामा मिडियामा आइसकेको अवस्थामा तर अहिलेको सिनारियोमा अहिलेको सरकारले बजेटलाई संशोधन नगरिकन मौद्रिक नीति नआउने भन्ने कुरा राष्ट्र ब्याङ्कको चाहिँ सूचना बाहिरिसके पछाडि मौद्रिक नीति अझै पछाडि जाने सिनारियो देखिरहँदाखेरि व्यक्तिहरू मौद्रिक नीतिबाट नै एउटा बजारमा एग्रेसिभ रूपमा ट्रेड गर्ने भनेर बसिरहेका लगानीकर्ताहरू अलिकति सेलाएको अवस्था र आम लगानीकर्ताले पनि अब मार्केटमा एक्सट्रिम रूपमा लगानी गर्ने बेला अथवा सेल गर्ने बेला आउनेवाला छैन। त्यो एक्सट्रिम डेज सर्दैछ। त्यस कारणले गर्दाखेरि कता कता न्युजमा त सुने अनुसार यो महिनाको अन्त्यसम्म आउने भन्ने कुरा पनि मिडियामा कता कता हेर्न पाइयो। र किन यस्तो त भन्दा मैले अगाडि भनिसकेको छु आफ्नो प्रफिट बुक गरेर बस्नेहरूले मौद्रिक नीति पछाडि नै आफ्ना स्ट्राटेजीहरू अथवा आफूले थप लगानी गर्ने नगर्ने निर्धारण गर्ने कारणले गर्दा नै यो चाहिँ अनुकूलको वातावरण बनेको हो र कारोबार रकम पनि हिजोको तुलनामा थोरै घटेको कारण पनि त्यही हो। सेन्सिटिभ इन्डेक्स पोजिटिभ छ। यसको अर्थ यो सिनारियोमा राम्रा खालका कम्पनीहरू अहिले बेच्ने होइन भन्ने कुरामा धेरै लगानीकर्ताहरू विश्वस्त भएको कारणले गर्दा सेन्सिटिभ इन्डेक्स स्टिल ग्रिन छ। किनभने यता इन्डेक्स 16 अङ्क घटिरहँदाखेरि पनि सेन्सिटिभ इन्डेक्स भनेको राम्रा खालका कम्पनीहरूको इन्डेक्स हो अथवा गुड पर्फर्मेन्स भएका मात्रै होइन एउटा राम्रो अनुशासनमा कायम रहेका कम्पनीहरूको इन्डेक्स हो सेन्सिटिभ इन्डेक्स। मैले अगाडि पनि भनेको थिएँ र सोही अनुसार बजारमा अझै हामी स्टिल पोजिटिभ हुने सिचुएसन छ। त्यसो त तपाईँहरूको निमित्त एउटा प्रफिट बुक गर्ने सिनारियो त आइसकेको छ। तपाईँले प्रफिट बुक सम्भवतः गर्नुभयो होला, गर्दै हुनुहुन्छ होला। त्यसको लागि पनि मैले हिजो केही क्लु छोडेको थिएँ। आत्तिएर बेच्नै पर्ने अवस्था होइन र आजको सिनारियोले पनि यो देखाउँदैन तपाईँ भोलि पर्सि नै अब फेरि प्रफिट बुक नगर्नु भएको हो भने गरिहाल्नुहोस् हामी भन्दैनौँ। किनभने 3100 माथि रहिरहँदा लगभग 14 अर्ब माथिको कारोबार भइरहँदाखेरि हामी आत्तिनुपर्ने अवस्था रहँदैन। तर एग्रेसिभ रूपमा मार्केटले बुलिश सिग्नल अब दियो। हामी चाहिँ अब हाम्रो चाहिँ गाँठो पारिरहेको पैसालाई फुकाएर अब बजारमा फिजाउँ भन्ने बेला अलि आएको छैन भन्ने कुरा आजको बजारले इन्डिकेट गर्छ। र आजको क्यान्डलस्टिक चार्ट प्याटर्नबाट हेर्नु पर्दाखेरि हामी 1 आवरको क्यान्डलस्टिक प्याटर्नबाट हेऱ्यौँ भने बोलिङ्गर ब्यान्ड लगाइरहँदाखेरि मिडल ब्यान्डमा नै बजार आज अडिएको छ। मिडल ब्यान्डमाबाट तल आउन खोजिरहेको छैन अथवा 3100 को लाइनबाट मार्केट तल आउन खोजेको छैन। यसको अर्थ अब सन्डेबाट मार्केट 3100 माथि भयो भने थप लगानी गर्ने बेला आउन सक्छ। नत्र भने यही एरिया अथवा 3100 तल आइन्जेलको अवस्था हो भने हामीले प्रफिट नलिएको अवस्था हो भने प्रफिट बुकिङको एरिया पनि आउन सक्छ। यसको लागि हामी सन्डे अपडेट गराउँला। यसमा हाम्रो एमएसिटी को लाइन हेर्छौँ भने एमएसिटी को लाइन हेर्दाखेरि अलिकति 1 आवरको क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि अलिकति नेगेटिभ सेन्टिमेन्ट देखाएको छ। किनभने अब नेक्स्ट डे को जुन बजारको स्थिति नहेरिकन भन्न सकिँदैन भन्ने कुराले बताउँछ। त्यस्तै आरएसआईबाट पनि हेऱ्यौँ भने अलिकति तल झरेको अवस्था अलिकति सेलिङ प्रेसर आएको भन्ने कुराहरू देखाउँछ 1 आवरको क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि। यो किनभने सर्ट ट्रेडको लागि यो पनि आवश्यक पर्छ। तर हामीले चाहिँ बजारलाई 1 डे को आधारमा हेऱ्यौँ भने स्टिल एमएसिटीले बुलिस नै सिग्नल दिइरहेको छ। तर हिस्टोग्राम घट्दै गइरहेको कारणले गर्दाखेरि केही दिन लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा बसेको भन्ने कुरा यसले जनाउँछ। त्यस्तै 70 को लेभलमा आएर आरएसआई टुङ्गिएको कारणले गर्दाखेरि नेक्स्ट डे को ट्रेड नहेरिकन हामी केही भन्न सक्दैनौँ। तर मार्केट चाहिँ स्टिल बुलिस छ है भन्ने कुरा यसले इन्डिकेट गर्छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा आउन धेरै बाँकी छ। यही लेभलमा एउटै लेभलमा कन्सोलिडेट भएको मार्केट जुनसुकै दिनमा पनि माथि जान सक्छ भन्ने कुरा बुझ्नुपर्छ। र भोल्युमको कारोबार हेर्दा अघिल्लो दिनको तुलनामा घटेको कारणले गर्दा नेक्स्ट डेको भोल्युम के हुन्छ त्यो हेरेर मात्र डिसिजन गर्ने भन्छ। त्यसको अर्थ दुईटा क्यान्डलहरू इन्डिसिजन अवस्थामा र दुईटा एमएसिडी प्लस हाम्रो बोलिङ्गर ब्यान्डले पोजिटिभ भनेको मिश्रित प्रतिक्रिया आजको मार्केटको यो चार्ट प्याटर्नबाट देख्न सकिन्छ। त्यसो त सब इन्डेक्सहरूलाई केलाउँदाखेरि कुन सब इन्डेक्समा अझ अब बजार अडिएको छ अथवा बुलिश सिग्नल कुन सब इन्डेक्सतिर अलिकति बढी छ भन्ने कुराहरू विश्लेषण गरिरहँदाखेरि हामी पहिला हेरौँ कमर्सियल ब्याङ्कमा। कमर्सियल ब्याङ्कमा पक्कै पनि मार्केट क्लियर बुलिश सिग्नल नआइकन पोजिटिभ मुभमेन्ट नआउने सिनारियो देखिएको छ।
त्यसो त 12-12 एकदमै बराबर देखाएको छ। मार्केटको सेन्टिमेन्ट जुन छ र यसमा कमर्सियल बैंकका स्टकहरूको स्थिति पनि त्यस्तै देखिन्छ। 12 वटा घटेका छन् भने 12 वटै बढेका छन् र तुलना गर्यो भने पनि बढेको अङ्क र घटेको अङ्क लगभग सेम जस्तै देखिन्छ। त्यसको अर्थ इनडिसिजन स्थितिमा आजको मार्केट कमर्सियल बैंकको स्थिति देखिन्छ। त्यसकारणले गर्दाखेरि राम्रो स्टक छन् भने स्टिल होल्ड गर्नुहोस् भन्ने नै हो। यसमा अरू एग्रेसिभ बाई गर्ने बेला अथवा एग्रेसिभ सेल गर्ने बेला यो कमर्सियल बैंक सेक्टरमा अहिले छैन। र माइक्रो फाइनेन्समा हेर्नुहुन्छ भने हामी लगातार हिजो पनि अलिकति करेक्सन देख्यौँ। अस्तिको बढाइबाट अलिकति करेक्सन आएको छ। यसमा एउटा न्युजले साइकोलोजिकल रूपमा इफेक्ट पारेको पक्कै पनि हो। हामी राष्ट्र बैंकका प्रमुखले एउटा व्यक्तित्वले यो हो यत्रो चाहिँ नाफा माइक्रो फाइनेन्स कसरी गरे भनेको आधारमा अत्यन्त संवेदनशील छ बजार। सोही कारणले गर्दा राम्रो प्रफिट आइरहेका छन्, राम्रो कमाइरहेका छन्। माइक्रो फाइनेन्सहरूका वित्तीय विवरणहरू एकदमै राम्रो आइरहेको अवस्था हुँदा हुँदै पनि व्यक्तिहरू आफ्नो कम्पनीहरू स्टकमा ध्यान दिनुभन्दा पनि ओहो राष्ट्र बैंकबाट यस्तो जिम्मेवार व्यक्तिहरूबाट यस्तो आयो त्यसो भनेपछि त अब मौद्रिक नीतिमा केही गर्छ कि भन्ने खालको चाहिँ एउटा अफवाह मार्केटमा फैलिएको छ। त्यही रुमरको कारणले गर्दा आज माइक्रो फाइनेन्स घटेको हो। नत्र भने त्यो बेला भनेको माइक्रो फाइनेन्सका राम्रा कम्पनीहरू आफ्नो पोर्टफोलियोमा राख्दै जाने बेला हो। त्यस कारणले गर्दा नातिनुहोस्, म तपाईँलाई भन्छु त्यो न्युज नेगेटिभ अफवाह फैलाउनको निमित्त आएको थिएन, तर प्रफिट बुक गरेकाहरूको निमित्त अब फेरि सस्तोमा किन्नको लागि फैलाएको अफवाह हो। किनभने त्यसको न्युजको रियालिटी वास्तवमा त्यस्तो थिएन। तपाईँहरूले वास्तविक उहाँको इन्टरभ्यू नै सुन्नु भएको हो भने मैले त्यो सुन्न पाएको थिएँ, हेर्न पाएको थिएँ। मिडियामा आएका न्युजको पछाडि नलाग्नु होला। उहाँले भनेको यो माइक्रो फाइनेन्सको एग्रेसिभ मुभमेन्ट छ, एकदमै राम्रो छ भन्ने कुरालाई आशय व्यक्त गर्दै पनि मिडियामा अलिकति बङ्गाइको अवस्था पक्कै हो। त्यस कारणले गर्दा न्युजको रियालिटी के हो र नोइज के हो भन्ने कुरालाई तपाईँले छुट्याउन सक्नु भएन भने तपाईँ चाहिँ यदि घाटामा बेच्नु भएको हो भने एकदमै गलत गर्दै हुनुहुन्छ। नत्र तपाईँले प्रफिटमा बुक गर्नुभएको छ भने एभरेज स्टक एभरेज सेक्टरको तपाईँले जहिले पनि बुक गर्न सक्नुहुन्छ, नो प्रब्लम म्याटर। तर रिसेन्टली माइक्रो फाइनेन्सका राम्रो स्टकहरू तपाईँले छानी किन्ने बेला हो भनेर मैले भन्न सक्छु। तर भोलि नै किन्नुहोस् म भन्दिनँ, किनभने मौद्रिक नीति पछि सर्दै जाँदाखेरि एग्रेसिभ रूपमा मार्केटमा त्यस्तो एक्सट्रिम ट्रेड गर्नेहरू बजारमा प्रवेश नगर्दाखेरिको अवस्था भनेको यस्तै हो। 2-4 अङ्क तलमाथि 2-4 अङ्क तलमाथि नै भइरहन्छ। त्यस कारणले गर्दाखेरि पनि त्यस्तो सिनारियोमा एग्रेसिभ कमाइ गर्ने भन्ने हुँदैन। तर पनि राम्रा कम्पनीहरूलाई होल्ड गर्दै हामी चाहिँ कम्पनीको कम्पेरिटिभ रूपमा एनालाइसिस गरेर सो अनुसार राम्रो कम्पनीमा मुभ चाहिँ पक्कै पनि माइक्रो फाइनेन्स सेक्टरका कम्पनीहरूमध्ये पनि छानी तपाईँले बाई गर्न सक्नुहुन्छ। त्यसमा आज व्याख्या गरिरहनु पर्दाखेरि माइक्रो फाइनेन्स सेक्टरका 6वटा कम्पनी मात्रै पोजिटिभ देखिन्छ, जसमा एउटा कम्पनी जेबिएलबी जीवन विकास लघुवित्तले सर्किट हानेको छ। जुन नयाँ कम्पनी थियो र सर्किट हान्नुपर्ने प्राइसमै भएर सर्किट हानेको हो। यसको धेरै माथि जाने यात्रा छ र त्यसो त फरवार्डले पनि अलिकति राम्रै बढेको छ। अनि एफएमडिबिएल बढेको छ, आरएमडिसी र एसकेबिबिएल त्यस्तै एनएमएफपिएस बढेका छन् भने अन्य माइक्रो फाइनेन्स कम्पनीहरू स्टिल करेक्सन फेजमा नै छन्। अझै तल आएर किन्नुपर्छ भन्ने मानसिकताबाट धेरै ट्रेडरहरू वेटिङमा बसेको भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। त्यस्तै म्युचुअल फन्डहरू हेरौँ भने पनि म्युचुअल फन्डमा सम्भवतः हुनसक्छ अब सेयरमा एग्रेसिभ ट्रेडिङ नहुने कारणले गर्दा म्युचुअल फन्डतिर जाउँ कि भन्ने पनि धेरै ट्रेडरहरूको आयो कि भन्ने कुरा आजको सिनारियोबाट पनि अब रिसेन्टली यो चाहिँ स्टक मार्केटमा एग्रेसिभ रूपमा अप र डाउन हुनेवाला छैन भन्ने कुरा म्युचुअल फन्डको आजको चाहिँ स्टक एनालाइसिसबाट पनि बुझ्न सकिन्छ। किनभने मैले अगाडि भन्ने गरेको छु, यदि बजारमा तेजी साथ वृद्धि आउने हो भने कर्पोरेट डिबेन्चरहरू र म्युचुअल फन्डहरू घटेको स्थिति छ। नत्र ओभरअल रूपमा पुरै बुलिस भएको अवस्थामा भने सबै नै ग्रिन हुने स्थितिमा भने नो प्रब्लम, सबै ग्रिन हुन्छ नै। नत्र भने मार्केटमा कुनै निश्चित सेक्टरको बुल आएर अगाडि बढिरहेको अवस्था हो भने त्यस्तो सिनारियोमा भने लगभग अहिलेसम्मको एनालाइसिस हेर्दाखेरि म्युचुअल फन्ड र कर्पोरेट डिबेन्चरहरू अन्य कम्पनीहरू घट्दाखेरि बढ्ने र अन्य कम्पनीहरू बढ्दा घट्ने सिनारियो नै देखिन्छ। त्यस कारणले गर्दा हामी एग्रेसिभ रूपमा भोलिबाट र पर्सिबाटै फेरि मार्केट मुभ हुन्छ अगाडि अथवा पछाडि जान्छ भन्न डिसिजन दिन सक्दैनौँ भन्ने कुरा म्युचुअल फन्डको कारोबार अथवा स्टकको एनालाइसिसबाट पनि बुझ्न सक्छौँ। हामी चाहिँ वेट एन्ड सीमा नै छौँ भन्ने कुरा यहाँबाट बुझ्नुपर्छ। जहाँ कि 13वटा कम्पनी म्युचुअल फन्ड बढेको छ भने 9वटा कम्पनीहरू घटेको अवस्थामा छ। त्यस्तै हाइड्रो सेक्टरहरू मैले अघिल्लो दिनमा पनि भनेको थिएँ, तपाईँहरू एकदमै होसियार भएर लगानी गर्नुहोस् भनेको थिएँ हाइड्रो सेक्टरमा।
पक्कै पनि हो। हाइड्रो सेक्टरका सबै एकनाशक कम्पनीहरू छैन र हाइड्रो बढ्यो भन्दैमा सबै कम्पनीहरू बढिरहेको सिनारियोमा अब भोलि स्टेबल होला नहोला भन्ने कुराहरू त तपाईँले कम्पनीलाई एनालाइसिस गर्नुहोस्। इतिहास पोजिटिभ भएका सकेसम्म राम्रो सुशासन भएका कम्पनीहरू किनेर बस्नुहोस् नै भन्छु मैले। नत्र भने खेलाडीहरूले उचालेका कम्पनीहरूमा ट्रेड गर्नुहुन्छ भने त्यसमा त मैले भन्नु केही छैन, आफै जोखिम लिएर गर्नु होला। र मैले एउटा न्युज भनेको थिएँ अघिल्लो दिनमा पनि भनेको थिएँ, तपाईँहरूले जुन हाइड्रो सेक्टरमा विशेष गरेर कुलमान घिसिङ विद्युत प्राधिकरणमा आउने कुराले जुन चर्चा एकाएक चर्चा पाएको थियो र त्यति सहज नहुन पनि सक्छ भनेको पनि थिएँ मैले। त्यो न्युज भोलि बेचिसके पछाडिको अवस्थामा ओहो कुलमान घिसिङ नआउने भयो, हाइड्रो त अब बर्बाद भयो भन्ने खालको न्युज पनि नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दा आफ्नो जोखिमको एरिया हेरेर र न्युजहरू रियालिटी र कति नोइज हो त्यसलाई छुट्याएर नै तपाईँले लगानी गर्नुहोस् भन्न चाहन्छु। किनभने हाइड्रो सेक्टरमा स्टिल फिफ्थ वेभ बाँकी रहेको कारणले गर्दा, स्टिल के मुभमेन्ट अझै बाँकी रहेको कारणले गर्दा तपाईँहरू हाइड्रो बेचिहाल्नुहोस् चाहिँ मैले भन्दिनँ, तर होसियारपूर्वक चाहिँ लगानी गर्नु होला म भन्न चाहन्छु। त्यसमा आज 5वटा कम्पनीहरू हाइड्रो बढेका छन् भने बाँकी रहेका 35वटा हाइड्रोका स्टकहरू आज करेक्सनको फेजमा देखिन्छन्। त्यस्तै इन्भेस्टमेन्ट कम्पनीहरूमा भने सबै कम्पनीहरू नै घटेको अवस्थामा देखिन्छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने तपाईँ डेभलपमेन्ट ब्याङ्कमा एकदमै पोजिटिभ र्याली देखिन्छ। 14वटा कम्पनीहरू बढेका छन् र 2टा कम्पनीहरू घटेको अवस्थामा छ। र रियालिटी रूपमा भन्ने हो भने डेभलपमेन्ट ब्याङ्कले आजको मार्केटलाई अलिकति धानेको हो भन्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क पोजिटिभ भएको कारणले गर्दाखेरि पनि हुनसक्छ आजको सेन्सिटिभ इन्डेक्स पोजिटिभ भएको हो। केही हुनसक्छ, पोजिटिभ न्युज आउन सक्छ। पोजिटिभ न्युजको बारेमा मौद्रिक नीतिमा केही छलफल हुँदै गर्दा पनि यसको बजारमा प्रभाव पर्ने गरेको छ। हुनसक्छ फिफ्थ वेभ स्टिल बाँकी रहेको कारणले गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा अलिकति आशा जगाउने आजको मार्केट इन्डेक्सबाट बुझ्न सकिन्छ। र यसमा आफूले एनालाइसिस गरेर आफ्नो स्टकहरूमा प्रवेश गर्ने अथवा प्रफिट बुक गर्नको लागि डिसिजन गर्नको लागि तपाईँहरू स्वयंलाई नै मैले छाड्दै। त्यस्तै फाइनेन्स सेक्टर अन्तर्गत फाइनेन्समा हामीले अस्ति भनेका थियौँ तपाईँको एउटा आरएलएफएल मैले सिलेक्ट गरेको थिएँ। त्यो आरएलएफएल कम्पनी त्यतिखेर मैले भनिरहँदाखेरि 500 समथिङ थियो, लगभग 100 अङ्कको हाराहारी बढिसकेछ। मैले छानेको टेक्निकल्ली भनेको एउटा कम्पनी पनि एकदमै राम्रो मुभमेन्ट आयो। हुन त आज थोरै अङ्क करेक्सन भएको अवस्था र आज एक लड त माथि नै गएको अवस्था थियो, 630 को हाराहारीमा पनि गएको थियो। तर सायद तपाईँले प्रफिट बुक गर्नुभयो होला भन्ने मैले सोच बनाएँ, किनभने तपाईँहरूको एउटा टार्गेट हिट भयो कि भन्ने लाग्छ। त्यो भएन भने ठिक छ, फाइनेन्सका 2टा कम्पनी मात्रै बढेको अवस्था छ, अन्य कम्पनीहरू करेक्सनको फेजमा छ। बढिसकेको अवस्थामा करेक्सन आउनु स्वाभाविक हो र यसको फेरि रियाली आउला नआउला मार्केटमा तपाईँहरूले आफ्नो जोखिम हेरेर लगानी गर्नु होला र सधैँ मुभ नै पोजिटिभै आउनुपर्छ भन्ने छैन। तर करेक्सन पछिको फेजमा भने अलवेज मुभ आउने कारणले गर्दा पोजिटिभ मुभको फेरि आशा गर्न सक्छौँ। फाइनेन्स सेक्टरमा स्टक एनालाइसिस गरेर नै सिलेक्ट गर्नु होला स्टक सिलेक्ट गर्दाखेरि। त्यस्तै लाइफ इन्सुरेन्स सेक्टरहरू हेर्दाखेरि लाइफ र नन लाइफको स्थिति लगभग उस्तै छ। लाइफ इन्सुरेन्समा 2टा कम्पनीहरू मैले एसएलआइसिएल पनि अलि अगाडि भनेको थिएँ, त्यतिखेर 800 समथिङमा थियो, अहिले चाहिँ पुगिसकेको छ तपाईँको 996,000 हाराहारीमा आइसकेको छ। मैले तपाईँलाई एकचोटि सजेस्ट पनि गरेको थिएँ र मैले सजेस्ट गरेको कम्पनी सम्भवतः अहिले 100 अङ्क माथि बढिसकेको अवस्था छ। हुनसक्छ अब तपाईँहरूले यसलाई नोट गर्नुभएको छ र आफ्नो पोर्टफोलियोमा राख्नुभएको छ भने इट्स ओके, नत्र भने ठिक छ एनालाइसिस गर्नु होला। 2टा कम्पनीहरू बढेको अवस्थामा अन्य कम्पनीहरू 8वटा कम्पनीहरू घटेको अवस्थामा मौद्रिक नीति र बिमा सम्बन्धी न्युजहरूको पर्खाइ हो। बजारमा आएका यावत हल्लाहरू नोइजहरू सत्य नहुन सक्छ। कता कता चाहिँ इन्सुरेन्स सेक्टरहरूलाई राइट सेयर नदिने अरे भनेर न्युज हालेको पनि देखिन्छ, कुनै आधिकारिक होइन, त्यसमा कुनै सत्यता छैन। त्यो बाहिर आउने कुनै त्यसरी बाहिर चाहिँ आउँदैन, आउने एकैचोटि बिमा समितिले नै आधिकारिक रूपमा आएपछि मात्र त्यसको विश्वास गर्नु होला, नत्र पुँजी वृद्धि अहिलेको आवश्यकता हो इन्सुरेन्स सेक्टरको। त्यस कारणले गर्दाखेरि हामी त्यसमा पोजिटिभ हौँ र त्यसको साथसाथै पोजिटिभ न्युजहरू आउँदैछन्। यिनीहरूको इन्सुरेन्स सेक्टरको पनि राम्रो रिपोर्ट आउँदैछ भन्ने सुनिएको छ। त्यस कारणले गर्दाखेरि राम्रा लाइफ र नन लाइफ इन्सुरेन्स सेक्टरका स्टकमा तपाईँहरूले पनि आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। र आज 2टा लाइफका बढेको अवस्था र 8वटा लाइफका कम्पनीहरू स्टिल घटेको अवस्थामा देख्न सक्छौँ भने, त्यस्तै नन लाइफको एउटा कम्पनी बढेको अवस्थामा 2टा कम्पनी एजिटिज अवस्थामा भने 15वटा कम्पनीहरू स्टिल करेक्सनको फेजमा देख्न सक्छौँ। अदर सेक्टरको एनटिसी र एनआरआइसी घटेको अवस्थामा छ।
त्यस्तै प्रमोटर सेयरहरू युएलआई मात्रै यसलाई प्रमोटरको हो त होइन, तर प्रमोटरमा राखेको चाहिँ स्टार्टिङ ट्रेडिङ भएर होला। एउटा कम्पनी मात्रै यसमा चाहिँ हाम्रो प्रमोटर सेक्टरको यहाँ स्क्रिन देख्छौँ र अन्य कम्पनीहरू घटेको अवस्थामा। त्यस्तै होटल एन्ड टुरिज्म स्टिल करेक्सनको फेजमा छ, हामीले भनिरहेका छौँ। मौद्रिक नीति पछाडि गयो भन्ने बित्तिकै अब त्यसो भने यसमा केही सान्त्वना आउन सक्छ, होटल व्यवसायलाई केही पोजिटिभ न्युज आउँछ भनेर किन्न बसेकाहरूले अब यसमा चाहिँ वेटिङ गर्ने स्थिति देखियो। यस कारणले गर्दा घटेको हो हुनसक्छ। मौद्रिक नीति आउँदै गर्दाखेरि नजिकिँदै गर्दा यिनीहरू बढ्न सक्छ अहिलेको स्थितिमा भने ट्रेडिङ स्ट्राटेजीबाट बाई नभएको भन्ने कुरा बुझ्न सक्छौँ। ट्रेडिङ कम्पनीहरू एसटिसी बिबिसी घटेको अवस्थामा छ, त्यस्तै गरेर म्यानुफ्याक्चरिङ प्रोसेसिङ कम्पनीहरू बिएनटी बढेको अवस्थामा छ भने शिवम एसडिएल र युएनएलहरू स्टिल थोरै थोरै करेक्सनको अवस्थामा देख्न सक्छौँ। भने कर्पोरेट डिभेन्चरका दुईटा कम्पनीहरू मात्रै बढेको अवस्था र अन्य घटेको अवस्थाले के इन्डिकेट गर्छ भने अझै कर्पोरेट डिभेन्चरतिर आकर्षण छैन है भन्ने पनि देखाउँछ। म्युचुअल फन्डतिर आकर्षण छ तर कर्पोरेट डिभेन्चरतिर आकर्षण छैन। यसको अर्थ भोलिको दिनबाट पनि मार्केट फेरि बढ्न सक्छ भन्ने कुरा यसले इन्डिकेट गर्यो र निश्चित प्रतिक्रिया मान्नुपर्छ आजको बजारलाई। हिजोको जुन बुललाई आज सपोर्ट गरेन, यसको अर्थ बजार अब फेरि डाउनमै आयो भन्न सकिँदैन। बजार करेक्सनमा आयो भन्नको लागि 3100बाट तल आउनुपर्छ तर प्रफिट बुकिङको एरिया चाहिँ पक्कै हो। तपाईँले यदि प्रफिट बुक गर्नु भएको छैन भने सन्डे अनवार्ड एक लट तपाईँले प्रफिट बुक गर्न चान्स पाउनुहुन्छ, किनभने एग्रेसिभ रूपमा एक्सट्रिम रूपमा लगानीकर्ता भित्रिने सिनारियो प्रेजेन्ट सिचुएसनमा कुनै एउटा गुड न्युज नआइकन आउनेवाला छैन। आजको स्थितिले त्यो जनाउँछ। हामी बजार भनेको सधैँ एग्रेसिभ रूपमा मुभमेन्ट गर्ने ठाउँ होइन, हामी सधैँ ट्रेड गर्ने होइन। वास्तवमा भन्यो भने बजारमा दिनदिनै ट्रेड गर्ने नै होइन र ट्रेडिङ स्ट्राटेजी इन्ट्राडे ट्रेडिङको लागि तपाईँ एक्सपर्ट हुनुहुन्छ भने इन्ट्राडे ट्रेडिङ पनि गर्न सक्नुहुन्छ। आफ्नो पुराना सेयरहरू किन्ने बेच्ने पनि गर्न सक्नुहुन्छ, त्यो तपाईँको एक्सपर्टिजमा भर पर्ने कुरा हो। तर यदि त्यो एक्सपर्टिजमा तपाईँमा छैन भने यस्तो सिनारियो भने ट्रेड गर्ने होइन, किनभने खासै स्पेसल कुनै इभेन्ट नआइकन यो बजार तल अथवा माथि जाने अवस्था आजको सिनारियोबाट देखिँदैन र आजको बजार अलिकति प्यासिभ भएको अवस्था हो। कारण हिजोसम्म व्यक्तिहरूमा मौद्रिक नीति अब छिट्टै आउँदैछ, त्यसमा आएको न्युजले बजारमा एउटा प्रभाव पार्छ। त्यसपछि अनि एक्सट्रिम रूपमा कि बाई कि सेल गरौँला भनेर बसेकाहरू अब भने ओहो अब भने वेट एन्ड सीमै बस्नुपर्छ, लामो समय होल्डिङमै बस्नुपर्छ भनिसके पछाडि अब मोस्ट अफ खेलाडीहरू कुन स्टक उठाउनतिर लाग्छ अथवा कुन स्टकलाई चाहिँ अलिकति कर्नरिङ गर्नतिर लाग्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ भोलिबाट। त्यस कारणले गर्दा कुनै स्टकमा त्यस्तो एक्सट्रिम रूपमा बायर सेलरहरू आएको अवस्था हो भने ट्रेडिङ स्ट्राटेजीको प्रयोग गरेको हाम्रो पोर्टफोलियोलाई त्यतातिर डाइभर्ट पनि गर्न सक्छौँ भन्ने कुरा मैले चाहिँ यति राखेँ। र यो आजको बजारलाई हामी समग्र रूपमा विश्लेषण गर्दाखेरि यो बजार भनेको अघिल्लो दिनको तुलनामा कुनै खालको सिग्नल नदिएको बजार हो, मार्केट हो। आजको बजारको इन्डेक्स भनेको हिजोको दिनलाई यसले भ्यालिड पनि गरेन, इनभ्यालिड पनि गरेन र नकारात्मक भन्दा सकारात्मक यो मानेमा मान्न सकिन्छ कि टर्नओभर कम हुँदै पनि एउटा 3100को साइकोलोजी पोइन्ट भन्दा तल आएन। त्यसो भने बजार अलिकति करेक्सनको फेज आउन सक्ने अवस्था कहाँबाट आउन सक्छ भनेर तपाईँ सोध्नुहुन्छ भने 3061 फेरि आउँछ कि एक लट भनेर पनि गेस गर्न सकिन्छ। किनभने 3061 आउनको लागि लगभग 40-50 अङ्कको फेरि करेक्सन नआउला भन्न सकिँदैन। किनभने अब यो लामो समयमा म हो ब्याङ्कको ब्याजमा म बस्ने व्यक्ति हो भने अब एकचोटि चाहिँ केही समय पज भएर बसौँ भन्नेहरूको निमित्त भने केही समय पज भएर बस्ने स्थिति आउन सक्छ। त्यो भनेको एक हप्ताको समय हो र त्यो एक हप्ताको समयमा भने एक लट तल आएर फेरि माथि पनि जान सक्छ। त्यस कारणले गर्दाखेरि आइतबार अथवा सोमबारबाट यदि 3100 पोइन्टबाट तल मार्केट आयो भने एक लट फेरि 3061को लेभलमा पनि नआउला भन्न सकिँदैन। तर आयो भने पनि यसको यात्रा फेरि माथि नै हुनेछ, अल्टिमेट माथि नै जान्छ र 3200को लेभल लगभग नआइकन मार्केट तल झर्दैन। सकेछ 3200 भन्दा माथि नै जान्छ, 3500 माथि नै जान्छ, नत्र भने यो मार्केट 3200 नभइकन करेक्सन आउँदैन। र यो हुन त तपाईँहरू भन्नु होला यो अब एक दिन दुई दिनको करेक्सनलाई वास्तविक रूपमा ट्रेडिङको स्ट्राटेजीबाट करेक्सन भन्ने पनि वास्तविक करेक्सन होइन। किनभने हामी अगाडि भन्छौँ नि त ठुलो यात्रामा जानको लागि अलिकति शक्ति सञ्चय गर्नको निमित्त केही रेस्ट बस्नुपर्ने हुन्छ, त्यही रेस्ट बसिरहेको अहिलेको सिनारियो भनेको। र फिजिकल्ली रूपमै भन्नुपर्दाखेरि यो रेस्ट बसेको सिनारियोबाट मार्केट माथि उक्लियो भने एग्रेसिभ रूपमा 3200 माथि 3500 माथि पनि जान सक्छ, त्यो जुनसुकै दिन पनि आउन सक्छ। त्यसको लागि तपाईँहरू राम्रो डिभिडेन्ड क्यापेसिटी भएका कम्पनीमा अझै पनि तपाईँले चाहिँ सिलेक्ट गरेर बाई गर्न सक्नुहुन्छ।
मैले अगाडि एउटा स्टक भनेको थिएँ तपाईँलाई, एनएमबी बैंक भनेको थिएँ। एनएमबी बैंकमा के छ भने मार्केटमा जुन ब्याङ्किङ सेक्टरले लिड गर्ने सिनारियो आयो भने यो चाहिँ हिरो हुन्छ भनेर मैले व्याख्या गरेको थिएँ। तर समग्र रूपमा ब्याङ्किङ सेक्टरमा त्यस्तो लिडिङ गर्ने सिनारियो नआएको कारणले गर्दा हुनसक्छ यो सिग्नल त यसको चाहिँ बुलिस नै छ, तर यो कुन बेला कति बेला उफ्रिन्छ यो 500 माथि नै रहने कम्पनी हो र अहिलेको सिनारियोमा हेर्दाखेरि यो चाहिँ बुलिसमै छ, तर पनि एग्रेसिभ रूपमा त्यस्तो एक्सट्रिम रूपमा नआउनको कारण भनेको सम्भवतः अब यो ब्याङ्किङ सेक्टरतिर व्यक्तिहरू नलागेको कारणले गर्दा र रिपोर्टहरू आउनको लागि अलिकति ढिलो हुने कारणले गर्दा यस्तो भएको हो। त्यस कारणले गर्दा म ब्याङ्किङ सेक्टरको लागि के भन्छु भने अलिकति हप्ता दिन चाहिँ अब ब्याङ्किङ सेक्टरको लागि पुर्ने बेला हो। एक्सट्रिम रूपमा लगानी गरेर ट्रेड गरेर कमाउने सिचुएसन सम्भवतः ब्याङ्क बनाउन सक्छ। तर राम्रा कम्पनीहरू भने अब चाहिँ यिनीहरूको फोर्थ क्वार्टरको रिपोर्ट प्लस बोनस घोषणा गर्ने बेलासम्मको लागि होल्ड गर्ने गरी किन्नको लागि अथवा हाम्रो सिनारियो भन्दा सर्ट टर्म भन्दा अलिकति ट्रेडिङ भन्दा केही समय होल्ड गर्नको लागि सर्ट टर्म भए पनि एउटा लङ टर्म इन्भेस्टको रूपमा तपाईँले चाहिँ लगाउनको लागि मैले कमर्सियल ब्याङ्क सेक्टरको स्टकलाई छान्न सक्नुहुन्छ भन्न सक्छु। र यसरी व्याख्या गरिरहँदाखेरि म तपाईँहरूको प्रश्न लिन सक्दिनँ, समय लगभग सकिन लागेको अवस्था छ हाम्रो निर्धारित समय। मैले सारांशको रूपमा भने आजको बजारले नेगेटिभ सिनारियो दिएको छैन, पोजिटिभ नै छ। कारण के हाम्रो सेन्सिटिभ इन्डेक्स हरियो छ र घटेको बजार यही अङ्कको धेरै अङ्कले तलमाथि भएन, यही अङ्कको वरिपरि भयो। कारोबारको रकम 14 अर्ब भनेको चान्चुने रकम होइन, त्यति साह्रै भोल्युम घटेर गएको अवस्था पनि छैन। हुन त रेड बनाइरहँदाखेरि इन्डेक्स रातो हुँदाखेरि कारोबार धेरै भयो भने त्यो अवस्थामा हामी नेगेटिभ मान्न पर्ने हो। बजार हिजोको तुलनामा आज रातो भएको कारणले गर्दाखेरि थोरै भएको हो भन्ने कुरालाई पनि पोजिटिभ रूपमा हेरिन्छ, किनभने घट्दो बजारमा धेरै व्यक्तिहरू बेच्न चाहेनन् भन्ने अर्थबाट पनि बुझिने कारणले गर्दाखेरि एक हदसम्म यो बजार न्युट्रल भन्दा पोजिटिभ बढी देखिन्छ, नेगेटिभ त देखिँदैन नै। धेरै देखिने भनेको न्युट्रल अवस्था हो, किनभने हिजोको मुभमेन्टलाई पोजिटिभ रूपमा त्यति साह्रो चाहिँ एक्सट्रिम नगएको मात्रै हो। तर 14 अर्ब माथिको कारोबार हुनु र सेन्सिटिभ इन्डेक्स हरियो हुनु र बजार आज थोरै अङ्कले मात्रै घट्नु, किन 16 अङ्क भनेको थोरै हो र 3100 को मनोवैज्ञानिक एउटा लाइन भन्दा माथि नै बजार बन्द हुनुलाई तपाईँहरू आत्तिएर नबेच्नु होला। प्रफिट बुकिङको एरिया भने पक्कै हो, किनभने यो एरियामा लामो समय रहने कारणले गर्दा भोलि तपाईँको स्ट्राटेजी चेन्ज हुनसक्छ। कुनै एउटा न्युज आयो भने त्यसको पछाडि लाएर फेरि कम्पनी चेन्ज गर्नुपर्ने अवस्था पनि आउन सक्ने कारणले गर्दाखेरि अबको लागि शक्ति सञ्चय गरिरहेको छ बजारले भने तपाईँहरूले पनि आफ्नो क्यापासिटी आफ्नो इकोनोमीलाई सञ्चय गर्नतिर लाग्नु होला। प्रफिट बुक केही गर्नुभयो भने कुनै कम्पनीमा भोलि एग्रेसिभ रूपमा मुभ हुनको लागि तपाईँलाई हेल्प गर्छ। मैले यति नै भने र यति